नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाली टेक्नोटिप्स च्यानलमा। म भुवन गुरागाई। मैले अगाडिको च्याप्टरहरु एक्सप्लेन गर्दाखेरि म यो च्याप्टरहरुको नोटहरु पनि फेरि बनाएर भिडियो बनाउने छु भनेर भनेको थिएँ। त्यसकारणले गर्दा आज चाहिँ मैले क्लास 10 साइन्सको 4th च्याप्टरबाट नोट लिएर आएको छु। आजको भिडियोमा चाहिँ 1 मार्क्स गोटाको क्वेशनहरु मात्रै हुन्छ र 2 मार्क्स गोटाको र अर्को 3 मार्क्सको क्वेशनहरु चाहिँ म फेरि अर्को भिडियोमा लिएर आउने नै छु। आज 1 मार्क्स क्वेशन चाहिँ 47 वटा क्वेशन छ। यो क्वेशन पढिसकेपछि चाहिँ तपाईहरुले अरु केही खोज्नु पर्दैन। यति पढिसकेपछि एक्जाममा यही भित्रबाट आउँछ। यदि क्लास 10 साइन्सको अरु एक्सप्लेनेसन भिडियोहरु हेर्नु भएको छैन भने यही च्यानलको क्लास 10 साइन्स प्लेलिस्टमा गएर भिडियोहरु हेर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ म सर्ट क्वेशनको 47 वटै क्वेशन भन्दै र एन्सर अलिअलि एक्सप्लेन गर्दै सक्ने छु र भिडियोलाई धेरै लामो बनाउँदिन र 2 मार्क्स र 3 मार्क्सको क्वेशनहरु बनाउँदा चाहिँ त्यसको अलिक धेरै एक्सप्लेन गर्ने छु, यसको चाहिँ थोरै नै गर्ने छु। ल अब व्हाट इज ग्रेभिटेशनल फोर्स अर ग्रेभिटेशन? The mutual force of attraction between any two bodies in the universe is called gravitation. अब ग्रेभिटेशन भनेको के हो भन्दाखेरि दुईटा बडीको बीचको एट्र्याक्सनलाई नै ग्रेभिटेशन भनिन्छ। अब यो पुरै डिटेलमा बुझ्नको लागि त भिडियो हेर्नु होला, अर्को भिडियो हेर्नु होला। अब नम्बर 2 क्वेशन, राइट एनी टू फ्याक्टर्स अन व्हिच ग्रेभिटेशनल फोर्स डिपेन्ड। दुईटा फ्याक्टर के होला त ग्रेभिटेशनल फोर्स जुनमा चाहिँ ग्रेभिटेशनल फोर्स डिपेन्ड हुन्छ भन्दा एनी टू फ्याक्टर्स अन व्हिच ग्रेभिटेशनल फोर्स डिपेन्ड आर मास अफ टू बडीज, डिस्टेन्स बिट्विन देयर सेन्टर। जस्तो यो माथि ग्रेभिटेशन थियो, यसको डेफिनेसन, अनि यस ग्रेभिटेशनल फोर्सको केमा डिपेन्ड हुन्छ भनेर पनि क्वेशन सोध्न सक्छ। त्यो सोध्दाखेरि चाहिँ दुईटा बडी जुन थियो यो 2 बडीज लेखेको, दुईटा बडीजको मासमा अनि त्यसपछि यो दुईटा बडी बीचको डिस्टेन्स बिट्विन देयर सेन्टर लेख्नुपर्छ है। डिस्टेन्स मात्रै लेखेर हुँदैन हो, यदि दुईटामा डिपेन्ड हुन्छ। यो सबै 1 मार्क्स गोटाको क्वेशन हो है। आजको भिडियोमा भए जति सबै 1 मार्क्स गोटाको क्वेशन हो। नम्बर 3 क्वेशन, इन व्हिच डाइरेक्सन डज द ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन एक्ट। ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन कुन डाइरेक्सनमा हुन्छ होला त भन्दा द ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन एक्ट्स टुवर्ड्स द सेन्टर अफ हेभनली बडीज। अब त्यही भएर यो सेन्टरमा एट्र्याक्ट गर्ने भएकाले गर्दाखेरि यहाँनिर डिस्टेन्स बिट्विन देयर सेन्टर लेखिएको माथिको क्वेशनमा। एट्र्याक्सन कहाँ हुन्छ ग्रेभिटेशनल फोर्स भन्दा सेन्टरमै हुन्छ। अब 3 वटा क्वेशन भइसक्यो। अब नम्बर 4 मा बाई व्हिच फोर्स डु द प्लानेट रिभल्भ अराउन्ड द सन। प्लानेट चाहिँ कुन फोर्सको कारणले गर्दाखेरि सनको वरिपरि घुम्छ होला त? द प्लानेट रिभल्भ्स अराउन्ड द सन ड्यू टु सेन्ट्रिपेटल फोर्स प्रोभाइडेड बाई ग्रेभिटेशनल फोर्स बिट्विन सन एन्ड प्लानेट। अब यो के हुन्छ भन्दा द प्लानेट रिभल्भ अराउन्ड द सन, प्लानेट सनको वरिपरि घुम्छ के कारणले गर्दा भन्दा सेन्ट्रिपेटल फोर्सको कारणले गर्दा हो मेन चाहिँ। तर यो सेन्ट्रिपेटल फोर्स चाहिँ कहाँबाट आउँछ त भन्दा ग्रेभिटेशनल फोर्सको कारणले गर्दा सेन्ट्रिपेटल फोर्स क्रिएट भएको हो। सन र प्लानेट बीच यो दुईटा हेभनली बडीज हो। सपोज ल सन र अर्थकै कुरा गरौँ, सन र अर्थ दुईटा हेभनली बडीज हो। यो दुईटा हेभनली बडीमा चाहिँ ग्रेभिटेशनल फोर्स हुन्छ। यो ग्रेभिटेशनल फोर्सको कारणले गर्दाखेरि सेन्ट्रिपेटल फोर्स क्रिएट हुन्छ, इसेन्शियल सेन्ट्रिपेटल फोर्स क्रिएट हुन्छ, जस कारणले गर्दाखेरि सनको वरिपरि घुम्छ। यति यो 4 वटा क्वेशन भयो। यदि 4 वटा क्वेशन यदि नोटमा लेख्नुहुन्छ भने अहिले भिडियो पज गरेर लेख्नु होला। र अब अर्को क्वेशनमा जाउँ। राइट द रिलेसनशिप बिट्विन द ग्रेभिटेशनल फोर्स, मासेस अफ टू बडीज एन्ड डिस्टेन्स बिट्विन देम। अब यसको रिलेसनशिप के होला त भन्दा यसको डाइरेक्ट फर्मुला लेख्दिने। ल के हो त ग्रेभिटेशनल फोर्स, मासेस अफ बडी र डिस्टेन्स बिट्विन देम। यो आएको फर्मुला के छ भन्दा F = G m1 m2 / d²। यहाँ G भनेको चाहिँ ग्रेभिटेशनल कन्स्ट्यान्ट जसको भ्यालु हो 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर kg²। अनि यसमा F भनेको के हो ग्रेभिटेशनल फोर्स, m1 एन्ड m2 भनेको मासेस अफ टू बडीज, d भनेको डिस्टेन्स बिट्विन देम भनेको दुईटा बडीको डिस्टेन्स बिट्विन हो। डिस्टेन्स बिट्विन देयर सेन्टर लेख्दा अझ राम्रो है यसमा। अब यहाँनिर यो लेख्नुको साटो अझै यहाँ के लेख्न सकिन्छ भने अथवा के लेख्न सकिन्थ्यो भन्दाखेरि फोर्स इज, यहाँ के लेख्ने मासेस अफ टू बडीज भनेछ, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु मासेस अफ टू बडीज। अनि फेरि ग्रेभिटेशनल फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर। यसरी लेख्न पनि सकिन्छ है रिलेसनशिप लेख्दाखेरि। यहाँ फर्मुला लेखेर गरेछ, यो पनि एउटा रिलेसनशिप नै हो यो बिचको। अनि अर्को डाइरेक्टली प्रोपोर्सनल टु यो दुईटा मासेस अनि प्रोडक्ट अफ देयर मासेस
अनि इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ डिस्टेन्स भनेर पनि लेख्न सकिन्छ यसको एन्सर। अब नम्बर 6 मा जाउँ। राइट वान इफेक्ट सिन अन ओसियन ड्यू टु द ग्राभिटेसनल फोर्स अफ सन एन्ड मुन। सन र मुनको ग्राभिटेसनल फोर्सको कारणले गर्दा हाम्रो अर्थमा भएको ओसनमा चाहिँ के इफेक्ट पार्छ होला र? टाइड्स आर रेज्ड इन ओसियन ड्यू टु द ग्राभिटेसनल फोर्स अफ सन एन्ड मुन। सन र मुनको ग्राभिटेसनल फोर्सको कारणले गर्दा हाम्रो समुद्र ओसनमा के हुन्छ? सागरमा टाइड्स क्रिएट हुन्छ हैन। ल अब नम्बर 7 मा स्टेट न्युटन्स ल अफ ग्राभिटेसन। अब यो त स्टेट गर्ने हो। इट स्टेट्स दैट द फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडिज इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर। अब यो चाहिँ एक्ज्याक्ट यही लेख्नुपर्छ। यो न्युटन्स ल अफ ग्राभिटेसन न्युटनले स्टेट गरेको हो। यो के हो भन्दा यो अब थाहा छँदैछ। यहाँ अब जस्तो यो फर्मुलाबाट हेर्दा नि सकिन्छ। फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडिज भनेको यो ग्राभिटेसनल फोर्स भयो, इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ देयर मासेस भनेको यो सपोज कन्स्ट्यान्ट थिएन भने यहाँ प्रोपोर्सनल हुन्थ्यो साइन। अनि फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ देयर मासेस। अनि त्यसपछि अर्को के छ? इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर भनेको यो डिस्टेन्स बिट्विन देयर सेन्टर हो डी भनेको। अनि यो इन्भर्सली प्रोपोर्सनल छ ग्राभिटेसनल फोर्स भन्दा। त्यही भनेको हो, केही होइन यो। ल यो पनि अब नोट बनाउनुहुन्छ भने यहाँ लेख्नु होला पोज गरेर। अब अर्को क्वेसनमा जाउँ। डिफाइन युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। द फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडिज अफ युनिट मासेस सेपरेटेड एट युनिट डिस्टेन्स फ्रम देयर सेन्टर्स इज कल्ड युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको अघि जुन क्यापिटल जी लेखिएको थियो नि, जुन चाहिँ कन्स्ट्यान्ट हुन्छ भनिएको थियो, हो त्यही हो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको। त्यो चाहिँ जहाँ गए पनि युनिभर्सको जुनै ठाउँमा गए पनि त्यो भ्यालु चाहिँ चेन्ज हुँदैन। 6.67 × 10⁻11 नै हुन्छ। ल सपोज यहाँनिर एउटा 1 kg को एउटा बल छ, त्यसपछि यहाँ अर्को 1 kg को एउटा बल छ, अनि यस बिचको डिस्टेन्स छ अरे 1 मिटर भने अब यहाँनिर ग्राभिटेसनल फोर्सको भ्यालु कति न्युटन हुन्छ होला भन्दा यो ग्राभिटेसनल फोर्स अफ ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु जति हुन्छ नि 6.67 × 10⁻11 त्यति नै फोर्स निस्किन्छ। मतलब यहाँ ग्राभिटेसनल फोर्सको भ्यालु भनेकै जी को भ्यालु हो। के को कति बेला भन्दा दुईटा मास 1 kg हुनु पर्यो अनि यसको डिस्टेन्स पनि 1 मिटरमा हुनु पर्यो, त्यति हो। ल अब अर्को क्वेसन हेरौँ। व्हाट इज द भ्यालु अफ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। अब यो ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु कति होला त भन्दा द भ्यालु अफ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट इज 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यसको के याद राख्ने भन्दा यो न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर छ नि, यति यो युनिट चाहिँ जसरी नै याद राख्नु पर्यो। यो त सबैलाई याद नै हुन्छ। अब अर्को क्वेसन। द भ्यालु अफ जी अन द सर्फेस अफ द अर्थ इज 6.67 × 10⁻11। व्हाट इज इट्स भ्यालु अन द मुन भनेको अब जी को भ्यालु क्यापिटल जी को भ्यालु अर्थमा कति हुन्छ 6.67 हुन्छ, यो थाहा छ। ल अनि मुनमा चाहिँ कति हुन्छ भनेर यस्तो खालको क्वेसन पनि सोध्छ। यो जी कस्तो खालको एक्जाममा क्वेसन सोध्न सक्छ भनेर मैले सबै खालको क्वेसनहरु दिएको छु है यो भिडियोमा, त्यही भएर ध्यान दिएर हेर्ने। ल जी को भ्यालु अर्थमा यति हुन्छ भने मुनमा कति हुन्छ होला? इट्स भ्यालु अन द मुन इज सेम एज अन द अर्थ, i.e. 6.67। अब यो भनेको अर्थमा जे हुन्छ मुनमा पनि त्यही हुन्छ, किनकि यो के हो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो। युनिभर्सभरि जहाँ गए पनि यसको भ्यालु चेन्ज हुँदैन, यसको भ्यालु यति नै लेख्नुपर्छ। यसरी झुक्क्याएर पनि सोध्न सक्छ क्वेसन। अब यहाँ अर्थमा त यति हुन्छ मुनमा कति हुन्छ भन्दै कोही कोही झुक्किन सक्छ, यस्तोमा नझुक्किने। अब अर्को क्वेसन हेरौँ। राइट द करेक्ट एक्सप्रेसन फर द फोर्स अफ ग्राभिटेसन द्याट एक्जिस्ट बिट्विन टू स्टार्स ह्याभिङ मासेस x एन्ड y रेस्पेक्टिभली एन्ड सेपरेटेड एट अ डिस्टेन्स a भनेको दुईटा हेभेनली बडी अथवा दुईटा बडीको दुईटा स्टार्सको मास छ, एउटा x kg छ अर्को y kg छ, अनि यिनीहरूको डिस्टेन्स कति मिटरमा छुट्टिएको छ भन्दा a मिटर। ल सपोज भने अब यसको एक्सप्रेसन दिनु पर्यो, करेक्ट एक्सप्रेसन। ग्राभिटेसनल फोर्स भनेको f हो। अब दिउँ है त। फोर्स f इज इक्वल टु g x y डिभाइड बाई a स्क्वायर। g m1 m2 डिभाइड बाई a स्क्वायर थियो नि त, यो g त कहिले चेन्ज हुने नै भएन। अनि m1 को ठाउँमा x भयो अनि m2 को ठाउँमा y भयो, किनकि दुईटाको मास भनेको x र y दिएको छ। अनि डिस्टेन्स d को ठाउँमा a भयो। अब यसरी लेख्न सकिन्छ यो पनि।
अब यो पनि नोट बनाउने भने अहिले भिडियो पज गरेर लेख्नु होला कपीमा। अब अर्को क्वेशनमा जाउँ। Write the formula to find the magnitude of gravitational force between the earth and an object on the surface of earth। यसमा फर्मुला लेख्नु पर्यो के को भन्दा ग्राभिटेशनल फोर्स फाइन्ड गर्ने कसको भन्दा अर्थको अनि अर्थको सर्फेसमा भएको कुनै अब्जेक्टको। जस्तो हामी अहिले अर्थको सर्फेसमै छौँ, ल हाम्रो र अर्थको ग्राभिटेशनल फोर्स, हाम्रो र अर्थ बीचको ग्राभिटेशनल फोर्सको म्याग्निट्युड कसरी निकाल्ने, यो फर्मुला लेख्नु भनेको हो। अब फोर्स इज इक्वल टु GMM डिभाइड बाई R स्क्वायर। अब यसमा वेयर भनेर लेख्नै पर्छ है, यो नलेख्दाखेरि अब यो एम स्मल एम र क्यापिटल एम यो के को हो कसरी आयो केही थाहा हुँदैन। त्यही भएर यो वेयर लेख्दैमा केही जाँदैन पनि, यो 30 सेकेन्डको काम हो होइन, लेख्नै पर्ने हो यो चाहिँ। ल अब यसमा के भनेको छ भन्दा फोर्स भनेको ग्राभिटेशनल फोर्स भइहाल्यो एफ भनेको, अनि यो क्यापिटल एम भनेको मास अफ अर्थ, स्मल एम भनेको मास अफ एन अब्जेक्ट। अब्जेक्ट भनेको ल अहिले हामी अर्थमै छौँ, अर्थको सर्फेसमा छौँ, त्यही भएर हाम्रो मास भयो एम। अनि आर भनेको रेडियस अफ अर्थ। जस्तो यहाँ अघि नै फोर्स इज इक्वल टु GM1 M2 थियो नि, यहाँ M1 र M2 चाहिँ कति बेला हाल्ने भन्दाखेरि जब दुईटा हेभनली बडी बीचको फोर्स ग्राभिटेशनल फोर्स निकाल्नु पर्ने हुन्छ त्यति बेला M1 र M2 हाल्ने। तर कुनै एउटा हेभनली बडी भित्र भएको अब्जेक्ट दिएको छ भने त्यति बेला चाहिँ तिनीहरूको ग्राभिटेशनल फोर्स निकाल्नु परेको छ भने चाहिँ त्यो अब्जेक्टको ठाउँमा स्मल एम नै हाल्नुपर्छ। ल त्यस्तो हाल्दा त केही फरक पर्ने होइन, तर फर्मुला लेख्दा त्यसरी हारिन्छ। अब अर्को क्वेसनमा जाऊँ। What is gravity? The force with which earth or heavenly body pulls every object towards its center is called gravity। अर्थले अथवा कुनै हेभनली बडीले आफ्नो सेन्टरतिर सबैलाई तान्छ, थाहा छँदैछ, आफ्नो आफ्नो ग्राभिटी हुन्छ, त्यही तान्ने जुन फोर्स हुन्छ त्यही फोर्सलाई नै ग्राभिटी भनिएको हो। ग्राभिटी भनेको एउटा फोर्स हो। कुन फोर्स भन्दाखेरि आफूतिर तान्ने फोर्स, कसले, हेभनली बडीले। ग्राभिटी भने त्यही भयो। अब अर्को क्वेसन हेरौँ। What are the two factors that affect the gravity? कुन कुन फ्याक्टर होला ग्राभिटीलाई एफेक्ट गर्ने भन्दा the two factors that affect the gravity are mass of the planet, radius of the planet। अब यो मास अफ द प्लानेटले पनि ग्राभिटीलाई एफेक्ट गर्यो भनेको, ल सपोज हाम्रो अर्थको ग्राभिटीको कुरा गऱ्यौँ भने अर्थको मासले पनि एफेक्ट गर्छ, रेडियसले पनि एफेक्ट गर्छ ग्राभिटीलाई। अनि मासले कसरी गर्छ भन्दाखेरि जस्तो अर्थको भन्दा जुपिटरको मास धेरै छ, त्यस कारणले गर्दा जुपिटरमा ग्राभिटी धेरै हुन्छ। ग्राभिटी मतलब फोर्स अफ एट्र्याक्सन, अलिक धेरै फोर्सले आफूतिर तान्छ जुपिटरमा, तर अर्थमा जुपिटरको कम्पेरिजनमा अलिक थोरै हुन्छ किनकि अर्थको मास अलिकति थोरै छ जुपिटरको भन्दा। त्यसरी यो फ्याक्टर हो दुईटा, मास र रेडियस भनेको ग्राभिटीलाई एफेक्ट गर्ने फ्याक्टर भयो। अब यसको पनि नोट लेख्नुहुन्छ भने पज गरेर कपीमा सार्नु होला, नभए अब अरू क्वेसनतिर अगाडि बढौँ। What do we call the gravity between the earth and an object? अर्थ र अब्जेक्ट बीचको ग्राभिटीलाई हामी के भनिन्छ भनेर क्वेसन सोध्न सक्छ 1 मार्क्समा। अब त्यसको एन्सर लेख्न सकिन्छ द ग्राभिटी बिट्विन द अर्थ एन्ड एन अब्जेक्ट कल्ड ग्राभिटेशनल फोर्स। अर्थ र अब्जेक्ट बीचको ग्राभिटीलाई नै ग्राभिटेशनल फोर्स भनिएको हो। अथवा दुईटा कुनै बडी बीचको जुन फोर्स हुन्छ, लाग्ने फोर्स, एकअर्कालाई एट्र्याक्सन गर्ने फोर्स हुन्छ, त्यही फोर्स अफ एट्र्याक्सनलाई ग्राभिटेशनल फोर्स भनिएको हो। यसरी क्वेसन आउन सक्छ, झुक्किन सक्छ कहिलेकाहीँ। अब अर्को क्वेसनमा हेरौँ। What is the effect of gravity on falling object? फलिङ कुनै बडी अथवा कुनै अब्जेक्ट फल भइरहेको छ भने त्यसमा ग्राभिटीको इफेक्ट के पर्छ होला, एन्सर हेरौँ। The effect of gravity on the falling object is the velocity of falling object increases at the constant rate of 9.8 meter per second in every second of time it is falling। यहाँ अर्थको कुरा आएको छ है एन्सरमा। जस्तो अर्थमा फलिङ अब्जेक्टमा ग्राभिटीको इफेक्ट के पर्छ भन्दाखेरि त्यसको जुन एसिलेरेसन हुन्छ नि, सपोज कुनै अब्जेक्ट झर्दाखेरि सबैभन्दा सुरुमा त्यसको भेलोसिटी हुन्छ 9.8 मिटर पर सेकेन्ड भेलोसिटी हुन्छ, 9.8 मिटर पर सेकेन्ड, एक सेकेन्डमा 9.8 मिटरसम्म पुग्छ फर्स्ट सेकेन्डमा है। त्यसपछि जब अर्को सेकेन्ड पुग्छ नेक्स्ट सेकेन्डमा के हुन्छ भन्दाखेरि 9.8ले अझै 9.8ले बढ्दै जान्छ। सेकेन्ड नै पछि यो भेलोसिटी चाहिँ यही 9.8ले नै इन्क्रिज हुँदै जान्छ र यसको स्पिड बढ्छ। त्यही भनेको यो के को कारणले गर्दा, ग्राभिटीको कारणले गर्दा। कहाँ भन्दा अर्थमा। यही हो इफेक्ट अफ ग्राभिटी फलिङ अब्जेक्टमा। अब अर्को क्वेसन हेरौँ। वाट इज एसिलेरेसन ड्यू टु ग्राभिटी? एसिलेरेसन ड्यू टु ग्राभिटी भनेको के हो त? द एसिलेरेसन प्रोड्युस्ड अन अ फ्रिली फलिङ बडी ड्यू टु द इफेक्ट अफ ग्राभिटी इज कल्ड एसिलेरेसन ड्यू टु ग्राभिटी। फलिङ बडीमा जस्तो यहाँ अघि माथि फलिङ अब्जेक्ट छ, फलिङ बडीमा एउटा एसिलेरेसन प्रोड्युस भइरहेको हुन्छ के को कारणले गर्दा? ग्राभिटीको कारणले गर्दा।
इफेक्ट अफ ग्राभिटी, जस्तो इफेक्ट अफ ग्राभिटी भन्दाखेरि एसिलेरेसन ड्यू टु ग्राभिटी हो नि त। यहाँ माथि इफेक्ट अफ ग्राभिटी सोधेको छ, फेरि यहाँ ड्यू टु द इफेक्ट आइहाल्यो। इफेक्ट अफ ग्राभिटी भनेकै एसिलेरेसन प्रड्युस गराउँछ फ्रिली फलिङ अब्जेक्टमा, त्यसैलाई एसिलेरेसन ड्यू टु ग्राभिटी भनिन्छ। अब यो सबै मैले धेरै बेर एक्सप्लेन गर्दिनँ, एक्सप्लेन गर्दा पनि यहाँ नबुझिन सक्छ। मैले यो किन लेखेको भन्दा कपीमा लेख्ने अनि पढ्ने, त्यही गर्नको लागि बनाइदिएको यो भिडियो। ल अब अर्को क्वेसनमा जाऊँ। राइट द एसआई युनिट अफ एसिलेरेसन ड्यू टु ग्राभिटी। एक्सिलेरेसन ड्यू टु ग्राभिटीको एसआई युनिट के होला, सबैलाई थाहा भएकै हो। द एसआई युनिट अफ एसिलेरेसन ड्यू टु ग्राभिटी इज मिटर पर सेकेन्ड स्क्वायर। ल अब अर्को क्वेसनमा जाउँ सिधै। विच फोर्स प्रोड्युसेस एसिलेरेसन इन फलिङ बडी अन द सर्फेस अफ अर्थ। कुन फोर्सले चाहिँ एसिलेरेसन प्रड्युस गर्छ अरे फलिङ बडीमा? कुन फोर्सले होला त? ल गेस गर्दा पनि हुन्छ, किनकि यो गेस गर्नै पर्दैन, थाहा भएकै हो। ग्राभिटी अफ अर्थ प्रोड्युसेस एसिलेरेसन इन फलिङ बडी अन द सर्फेस अफ अर्थ। एसिलेरेसन प्रड्युस गराउने मेन कारण भनेको ग्राभिटी हो हैन, सर्फेस अफ अर्थमा एसिलेरेसन प्रड्युस गराउने। ल अब यसको पनि नोट लेख्ने हो भने चाहिँ भिडियोलाई पज गरेर कपीमा सार्नु होला, नभए अब अगाडि बढौँ। वाट आर द फ्याक्टर्स द्याट एफेक्ट द भ्यालु अफ एसिलेरेसन ड्यू टु ग्राभिटी। एसिलेरेसन ड्यू टु ग्राभिटीको भ्यालुलाई एफेक्ट गर्ने फ्याक्टर्स के होला नि त? अब यहाँनिर बुझ्नुपर्ने कुरा छ है त। द फ्याक्टर्स द्याट एफेक्ट द भ्यालु अफ एसिलेरेसन ड्यू टु ग्राभिटी आर मास अफ हेभनली बडी, रेडियस अफ हेभनली बडी। यहाँ यो मास छ नि, हेभनली बडीको मात्रै मास हो है। यो जुन अब्जेक्ट फल भइरहेको हुन्छ त्यो फलिङ अब्जेक्टको मास हुँदैन। जस्तो माथिबाट प्लेनबाट कोही मान्छे झर्यो भने त्यो मान्छे झरेको जुन मास हुन्छ मान्छेको होइन, त्यो माससँग चाहिँ एसिलेरेसन ड्यू टु ग्राभिटी डिपेन्ड हुँदैन। मान्छे नै झरे पनि। अनि अर्को फिदर अथवा फिदर र कोइनको इक्जाम्पल दिउँ। फिदर र कोइन माथिबाट झार्दाखेरि ग्राभिटीको कारणले गर्दा यदि कुनै झरिरहेको छ भने त्यो मासको कारणले गर्दाखेरि हुने होइन। कोइन छिटो झर्ने, फिदर ढिलो झर्ने होइन, मासको कारणले गर्दा। के को कारणले गर्दा एसिलेरेसन ड्यू टु ग्राभिटी हुन्छ भन्दा मास अफ हेभनली बडी, मास अफ रेडियस अफ हेभनली बडी, यति दुईटामा मात्र डिपेन्ड हुन्छ। अर्को, वाट इज द भ्यालु अफ एसिलेरेसन ड्यू टु ग्राभिटी एट इक्वेटर एन्ड पोल्स अफ द अर्थ। अब एसिलेरेसन ड्यू टु ग्राभिटीको भ्यालु के होला इक्वेटर र पोलमा? यो अब राइट इट्स एसआई युनिट। एसआई युनिट सहित यही लेख्दा हुन्छ। जस्तो एन्सर, द भ्यालु अफ एसिलेरेसन ड्यू टु ग्राभिटी एट इक्वेटर इज 9.78 मिटर पर सेकेन्ड स्क्वायर एन्ड एट पोल्स इज 9.83 मिटर पर सेकेन्ड स्क्वायर। इक्वेटरमा थोरै हुन्छ। किन थोरै भयो भन्दा इक्वेटरको रेडियस धेरै हुन्छ, अनि पोलमा धेरै हुन्छ एसिलेरेसन ड्यू टु ग्राभिटी। किन भन्दा यसमा चाहिँ रेडियस थोरै हुन्छ पोलमा, किनकि रेडियस एसिलेरेसन ड्यू टु ग्राभिटीसँग के छ भन्दा इन्भर्सली प्रोपोर्सनल छ। ल अब अर्को क्वेसनमा जाऊँ। वाट इज द रिलेसनसिप बिट्विन एसिलेरेसन ड्यू टु ग्राभिटी अफ एनी प्लानेट अर सेटेलाइट विथ देयर रेडियस। एसिलेरेसन ड्यू टु ग्राभिटी र कुनै प्लानेट अर सेटेलाइट विथ देयर रेडियस भनेको एसिलेरेसन ड्यू टु ग्राभिटी र रेडियस बिच रिलेसनसिप के छ होला त? वी नो द्याट g इज इक्वल टु gm डिभाइड बाई r स्क्वायर। सुरुमा यसरी फर्मुला लेख्ने, त्यसपछि के गर्ने भन्दा प्रोपोर्सनल कुन छ, डाइरेक्टली कि इन्भर्सली, त्यो लेखिदिने। सो एसिलेरेसन ड्यू टु ग्राभिटी अफ एनी प्लानेट अर सेटेलाइट इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ इट्स रेडियस। भनेको एसिलेरेसन ड्यू टु ग्राभिटी के छ, इन्भर्सली प्रोपोर्सनल छ यसको रेडियससँग, स्क्वायर अफ रेडियससँग। यसरी लेख्ने, यस्तो रिलेसनसिप आयो भने सबैमा यसरी लेख्दा एकदमै बेस्ट हो है। सुरुमा फर्मुला लेख्ने, फर्मुला लेखिसकेपछि डाइरेक्टली हो कि इन्भर्सली हो रिलेसनसिप त्यो लेखिदिने मुनिपट्टि, 1 मार्क्स आइहाल्छ। ल अब यो पनि नोट बनाउने हो भने नोट बनाउनु होला, नभए अगाडि बढौँ। ल वाट इज द भ्यालु अफ जी एट द सेन्टर अफ द अर्थ। अर्थको सेन्टरमा एसिलेरेसन ड्यू टु ग्राभिटीको भ्यालु कति हुन्छ होला भन्दा द भ्यालु अफ जी एट द सेन्टर अफ अर्थ इज 0 मिटर पर सेकेन्ड स्क्वायर। सेन्टर अफ अर्थमा एसिलेरेसन ड्यू टु ग्राभिटी 0 हुन्छ। ल अब अर्को क्वेसनमा जाउँ फेरि। वाट विल बी द इफेक्ट अन एसिलेरेसन ड्यू टु ग्राभिटी इफ रेडियस अफ अर्थ इज रिड्युस। अब यो क्वेसनमा 1 मार्क्सको क्वेसन हो, यिनीहरू सबै याद राख्नु होला। 1 मार्क्सको क्वेसनहरू मात्रै दिँदैछु यो भिडियोमा। रेडियस अफ अर्थ इज रिड्युस भनेछ। रेडियस अफ अर्थ रिड्युस भयो भने एसिलेरेसन ड्यू टु ग्राभिटी के हुन्छ भनेछ। जस्तो अघि इन्भर्सली प्रोपोर्सनल थियो, इन्भर्सली प्रोपोर्सनल भयो भने अभियसली रिड्युस हुँदाखेरि एसिलेरेसन ड्यू टु ग्राभिटी इन्क्रिज हुन्छ। ल अब यसको एन्सर हेरौँ। इफ रेडियस अफ अर्थ इज रिड्युस्ड द भ्यालु अफ एक्सिलेरेसन ड्यू टु ग्राभिटी विल बी इन्क्रिज्ड एज एसिलेरेसन ड्यू टु ग्राभिटी इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ रेडियस अफ अर्थ। भनेको तपाईँहरूले यहाँ इन्क्रिजसम्म मात्रै एन्सर लेख्नुभयो भने पनि ठिक छ, तर यो लास्टको पनि रिजन सहित लेख्नुभयो भने चाहिँ एकदमै राम्रो हो। 1 मा 1 नै आउँछ। अब यहाँसम्म लेख्दा पनि कसैले 1 मा 1 नै दिनुहुन्छ, नदिन पनि सक्नुहुन्छ, त्यही भएर पुरै रिजन सहित लेख्ने साइन्समा। यहाँ के भनेको छ, इफ रेडियस अफ अर्थ इज रिड्युस,
अर्थको रेडियस रिड्युस भयो भने एक्सिलरेसन ड्यू टु ग्राभिटी इन्क्रिज हुन्छ। के को कारणले गर्दा भन्दा एक्सिलरेसन ड्यू टु ग्राभिटी इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ रेडियस अफ अर्थ, इन्भर्सली प्रोपोर्सनल हो। ल अब अर्को क्वेसनमा जाम। राइट द एभरेज भ्यालु अफ एक्सिलरेसन ड्यू टु ग्राभिटी अन द अर्थ, द मुन एन्ड द जुपिटर। अब यो अर्थको त थाहा छँदैछ होइन, एक्सिलरेसन ड्यू टु ग्राभिटीको भ्यालु, अनि मुन र जुपिटरको थाहा नहुन सक्छ, तर 1 मार्क्समा भने क्वेसन आउन सक्छ। त्यस कारणले गर्दा यो पनि याद चाहिँ राख्नु होला जसरी भए पनि। अब एभरेज भेलोसिटी अफ एक्सिलरेसन ड्यू टु ग्राभिटी अन द अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर, on the moon is 1.67 meter per second square and on Jupiter is 25.13 meter per second square। यो याद राख्ने जसरी मैले, जस्तो अर्थ भन्दा मुन थोरै हुन्छ एक्सिलरेसन ड्यू टु ग्राभिटी, अनि अर्थमा भन्दा जुपिटरमा चाहिँ एकदम धेरै हुन्छ। यति तीनटा चाहिँ याद राख्नु पर्यो, क्वेसन आउन सक्छ 1 मार्क्समा। अब अर्को क्वेसनमा जाम। व्हाट इज द इफेक्ट अफ अल्टिट्युड हाइट अन एक्सिलरेसन ड्यू टु ग्राभिटी। एक्सिलरेसन ड्यू टु ग्राभिटीमा चाहिँ हाइटको के इफेक्ट पर्छ, के असर पर्छ हाइटले, हेरौँ है त। एच विन हो, जी इज इक्वल टु जी एम डिभाइड आर प्लस एच को होल स्क्वायर। जस्तो यो एच भनेको हाइट हो है, अर्थ सर्फेसबाट कति हाइटमा छ त्यो। जस्तो न्युमेरिकल आउँछ नि कहिलेका माउन्ट एभरेस्टको, त्यति बेला यहाँ एचको ठाउँमा 8848 हालेर गरिन्छ हो। त्यसरी नै यो एच भनेको चाहिँ हाइट भयो, अल्टिट्युड भयो। अब यसको के असर गर्यो त भन्दा द भ्यालु अफ एक्सिलरेसन ड्यू टु ग्राभिटी विल बी डिक्रिज अन इन्क्रिजिङ अल्टिट्युड भनेको यो हाइट जति धेरै भयो एक्सिलरेसन ड्यू टु ग्राभिटी त्यति कम हुन्छ। कारण हो यो इन्भर्सली प्रोपोर्सनल। एक्सिलरेसन ड्यू टु ग्राभिटी चाहिँ आर प्लस एचको होल स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल छ, त्यस कारणले गर्दा एच बढ्यो भने जी घट्छ, त्यही भनेको हो यहाँ। ल यहाँसम्मको नोट लेख्नुहुन्छ भने लेख्नु होला, नभए अगाडि बढौँ। इन द फर्मुला जी इज इक्वल टु जी एम डिभाइड बाई आर स्क्वायर, वाट डु जी एम एन्ड आर रिप्रेजेन्ट। जी एम र आरले के रिप्रेजेन्ट गर्छ होला यहाँ भनेर यसरी क्वेसन आउन सक्छ 1 मार्क्समा। यो त एकदमै सजिलो हो। G represents for gravitational constant having value 6.67 into 10 को power minus 11। अब ग्राभिटेसनल कन्स्ट्यान्टसँग मात्रै लेख्नु हो भने पनि ठिक छ, तर भ्यालु थाहा छ भने भ्यालु किन छोड्ने हामी होइन, भ्यालु पनि लेखिदिँदा राम्रो हो अझ। अनि त्यसपछि M भनेको के हो, M रिप्रेजेन्ट्स मास अफ हेभनली बडी एन्ड R रिप्रेजेन्ट्स रेडियस अफ हेभनली बडी। यहाँनिर M रिप्रेजेन्ट मास मात्रै लेख्न मिल्दैन, M रिप्रेजेन्ट मास अफ हेभनली बडी नै लेख्नुपर्छ, किनकि मास मात्रै लेख्दा के को मास हो थाहा हुँदैन, त्यही भएर हेभनली बडी पनि लेख्न नछुटाउने। अब अर्को क्वेसन हेरौँ। Where do the value of acceleration due to gravity is minimum on the surface of Earth। अर्थको सर्फेसमा एक्सिलरेसन ड्यू टु ग्राभिटीको भ्यालु कहाँनिर मिनिमम हुन्छ। जस्तो अघि भर्खर एउटा क्वेसन आएको थियो पोल र इक्वेटरमा के हो भ्यालु भनेर, त्यसै गरी यो क्वेसन आयो। जसरी पनि क्वेसन सोध्न सक्छ, आफूले आयो भने गर्न सकिहालिन्छ। कहाँ भन्दा भ्यालु अफ एक्सिलरेसन ड्यू टु ग्राभिटी इज मिनिमम एट इक्वेटर अफ अर्थ। इक्वेटर अफ अर्थसम्म मात्रै एन्सर लेख्दा पनि हुन्छ, तर भ्यालु थाहा छ भने भ्यालु किन छोड्ने, किन बाँकी राख्ने, लेखिदिइहाल्ने। विथ भ्यालु 9.78 मिटर पर सेकेन्ड स्क्वायर, 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ कहाँ, इक्वेटरमा, त्यहीँनिर हो मिनिमम अर्थमा होइन। ल अब त्यसै गरी अर्कोतिर जाउँ। द एक्सिलरेसन ड्यू टु ग्राभिटी अन द मुन इज 1.67 मिटर पर सेकेन्ड स्क्वायर। वाट डज इट मिन भनेको मुनमा के हुन्छ अरे 1.67 मिटर पर सेकेन्ड स्क्वायर एक्सिलरेसन हुन्छ यसको भनेको के हो, यो क्वेसन आयो यहाँ। अब कसरी पनि सोध्न सक्छ भने एक्सिलरेसन ड्यू टु ग्राभिटी अन द अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेर सोध्छ, कहिलेकाहीँ जुपिटरको भनेर सोध्छ। लेख्ने तरिका एउटै हुन्छ है त, बुझ्यो भने। ल यसको एन्सर हेरौँ। इट मिन्स द्याट इन अ फ्रिली फलिङ अब्जेक्ट अन द मुन द भेलोसिटी राइजेस बाई 1.67 मिटर पर सेकेन्ड इन इच सेकेन्ड। मुनमा फ्रिली फलिङ अब्जेक्ट छ भने त्यसको भेलोसिटी सबैभन्दा सुरुमा 1.67 मिटर पर सेकेन्ड हुन्छ यसको स्पिड, अनि त्यसपछि एभ्री सेकेन्ड बढ्दै जान्छ, टाइम बढ्दै जान्छ, त्यति नै यो बढ्दै जान्छ भेलोसिटी। 1 सेकेन्डमा 1.67 भयो भने अर्को सेकेन्डमा यतिले नै बढ्छ भेलोसिटी, त्यही भन्ने खोजेको एक्सिलरेसनको मतलब। ल अब अर्को क्वेसनमा जाम। वाट विल बी द इफेक्ट अफ जी वाइल जम्पिङ विथ प्यारासुट। प्यारासुटबाट जम्प गरेको बेला एक्सिलरेसन ड्यू टु ग्राभिटीमा के असर गर्छ भनेको। ल हेरौँ त। वाइल जम्पिङ विथ अ प्यारासुट द एक्सिलरेसन ड्यू टु ग्राभिटी डिक्रिजेज विथ द इन्क्रिज इन द एयर रेसिस्टेन्ट भनेको एक्सिलरेसन ड्यू टु ग्राभिटी भने माथिदेखि तल झर्छ होइन, तर माथिदेखि तल झर्दाखेरि एयर रेसिस्टेन्टले त्यसलाई अपोजिट गर्छ, माथि धकेल्न खोज्छ हो। त्यो माथि धकेल्न खोज्दाखेरि चाहिँ के भयो भन्दा वाइल जम्पिङ विथ प्यारासुट द एक्सिलरेसन ड्यू टु ग्राभिटी डिक्रिजेज विथ द इन्क्रिज इन एयर रेसिस्टेन्ट। जति एयर रेसिस्टेन्ट बढ्यो, जति धेरै धकेलो, त्यति एक्सिलरेसन कम हुँदै जान्छ। जस्तो एक्सिलरेसन 9.8 मिटर पर सेकेन्ड स्क्वायरमा गइरहेको छ भने, तर एयरले उल्टै माथितिर धकेलिरहेको छ भने एक्सिलरेसन ड्यू टु ग्राभिटी घट्यो। अब यहाँसम्मको नोट लेख्नु भएको छैन भने नोट लेख्नु होला, कपीमा सार्नु होला, नभए अगाडि बढौँ। ल 31 वाट इज द वेट अफ बडी।
अथवा वाट इज वेट चाहिँ पनि सोध्न सक्छ। वेट भनेको के हो भन्दा द फोर्स विथ विच अ बडी इज पुल टुवार्ड्स द सेन्टर अफ हेभनली बडी इज कल्ड वेट अफ बडी भनेको यो अब अघि ग्राभिटीको डेफिनेसन जस्तै जस्तै लाग्यो होला। ग्राभिटी र वेट रिलेटेड छ। कसरी भन्दा ग्राभिटीकै कारणले गर्दा वेट हुने हो के न। यो वेट भनेको फेरि यो केजी होइन नि, यो वेट भनेको न्युटनमा मेजर गरिने वेट हो। हामी त अब जस्तो नर्मल्ली भन्दाखेरि वेट कति छ भन्दा यति केजी भनेर भन्छौँ, तर यहाँ केजी हुँदैन, न्युटन हो यो। द फोर्स विथ विच बडी इज पुल टुवार्ड्स द सेन्टर अफ हेभनली बडी, हेभनली बडीको सेन्टरतिर पुल गर्ने फोर्स जुन छ त्यही फोर्सलाई वेट भनेको हो। भनेको ग्राभिटी, ग्राभिटीले जति तान्छ नि त्यही ग्राभिटीले तान्ने फोर्सलाई नै वेट भनिएको हो। ल अब अर्को क्वेसन जाउँ। वाट इज द एसआई युनिट अफ वेट। ल अहिले भर्खर मैले त्यो भनेको थिएँ, यसको केजी लेख्ने होइन, यसको न्युटन लेख्ने हो। द एसआई युनिट अफ वेट इज न्युटन। ल अब अर्को क्वेसनमा जाउँ फेरि। विच मेसिन इज युज टु मेजर वेट। वेट मेजर गर्न कुन मेसिन युज गरिन्छ। स्प्रिङ ब्यालेन्स इज युज टु मेजर वेट। स्प्रिङ ब्यालेन्स मेजर गरिले वेट मेजर गरिन्छ। त्यसै गरी मास केले मेजर गरिन्छ होला त। मास मेजर गरिन्छ बिम ब्यालेन्सले। ल अब अर्को क्वेसनतिर जाउँ। वाट इज द रिलेसनसिप बिट्विन वेट अफ एन अब्जेक्ट एन्ड रेडियस अफ द अर्थ। अब्जेक्टको वेटसँग रेडियस अफ अर्थ चाहिँ कसरी रिलेसनसिपमा छ, मतलब के रिलेसनसिप छ त्यो हेरौँ है त। वी हेभ फोर्स इज इक्वल टु वेट इज इक्वल टु जीएमएम डिभाइड बाई आर स्क्वायर। यहाँनिर फोर्स इज इक्वल टु वेट इज इक्वल टु किन लेख्यो भन्दा यो ग्राभिटेसनल फोर्स भनेकै खासमा यो वेट हो नि त। वेट भनेकै यो फोर्स हो, ग्राभिटीले तान्ने फोर्सलाई नै वेट भनिन्छ। त्यस कारणले गर्दा फोर्स र वेट भनेको उस्तै हुन्छ। अनि इज इक्वल टु जीएमएम डिभाइड बाई आर स्क्वायर, यो फर्मुला थाहा छँदैछ। सो वेट अफ एन अब्जेक्ट इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ रेडियस अफ अर्थ। यो वेट चाहिँ के हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ केसँग, अर्थको रेडियससँग। त्यस कारणले केही परेन, यो रिलेसनसिप यही हो। फर्मुला लेख्ने अनि इन्भर्सली प्रोपोर्सनल हो कि डाइरेक्टली प्रोपोर्सनल हो त्यो लेख्ने, रिलेसनसिप सकिन्छ। ल त्यसै गरी अब अर्को क्वेसनमा हेरौँ। इन विच पार्ट अफ द अर्थ इज द ट्रु वेट अफ अ बडी मिनिमम एन्ड म्याक्सिमम। अघि नै एक्सिलरेसन ड्यु टु ग्राभिटी कहाँ धेरै हुन्छ कहाँ थोरै हुन्छ भनेर सोधेको थियो। अब यहाँनिर त्यस्तै वेट कहाँ धेरै हुन्छ कहाँ थोरै हुन्छ भनेर सोध्दैछ। अब कहाँ हुन्छ होला थाहा भएकै हो। द ट्रु वेट अफ अ बडी इज मिनिमम एट इक्वेटर एन्ड म्याक्सिमम एट पोल। जस्तो एक्सिलरेसन ड्यु टु ग्राभिटी पनि मिनिमम कहाँ हुन्थ्यो, इक्वेटरमा हुन्थ्यो, म्याक्सिमम पोलमा हुन्थ्यो। त्यस कारणले गर्दा वेट पनि त्यही हो। वेट इज इक्वल टु एम इन्टु जी हो नि त, मास इन्टु एक्सिलरेसन ड्यु टु ग्राभिटी। त्यस कारणले गर्दा जी को भ्यालु जहाँनिर कम हुन्छ वेट पनि त्यहीँनिर कम हुन्छ। ल यो भइहाल्यो। अब यो पनि कपीमा सार्ने हो भने भिडियोलाई पज गरेर सार्नु होला, नभए अगाडि बढौँ। वाट इज द वेट अफ अ बडी एट द सेन्टर अफ द अर्थ। अर्थको सेन्टरमा वेट अफ अ बडी के हुन्छ होला, वेट के हुन्छ होला भन्दा अघि नै सेन्टर अफ अर्थमा एक्सिलरेसन ड्यु टु ग्राभिटी जी को भ्यालु के हुन्छ होला भनेर क्वेसन सोधेको थियो, त्यहाँनिर 0 लेख्यौँ। त्यसै गरी यहाँ पनि अब वेट अफ अ बडी एट द सेन्टर अफ द अर्थ इज 0 न्युटन। 0 न्युटन वेट हुन्छ एज भ्यालु अफ एक्सिलरेसन ड्यु टु ग्राभिटी 0 मिटर पर सेकेन्ड स्क्वायर एट द सेन्टर अफ अर्थ। यो एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु 0 आएपछि वेट पनि 0 आउने नै भयो, किनकि वेट इज इक्वल टु मास इन्टु एक्सिलरेसन ड्यु टु ग्राभिटी हो। अब त्यसै गरी अर्को क्वेसनमा हेरौँ। वाट इज फ्री फल। द मोसन अफ अ बडी वेयर ग्राभिटी इज ओन्ली द फोर्स एक्टिङ अपन इट इज कल्ड फ्री फल। यो फ्री फल भनेको के हो भन्दा बडी जुन फ्री फल भइरहेको हुन्छ होइन, त्यो फल हुँदाखेरि चाहिँ ग्राभिटी मात्रै एउटा फोर्स हुनु पर्यो जहाँ त्यहाँ चाहिँ। जस्तो हाम्रो अर्थमा प्लेनबाट कोही मान्छे हाम फाल्यो भने त्यो फ्री फल भन्न मिल्दैन, त्यो ट्रु फ्री फल होइन। किन भन्दा त्यहाँ एयर रेसिस्टेन्ट लागिरहेको हुन्छ त्यो मान्छेमा, किनकि हाम्रो त एटमोस्फियर छ। तर यदि भ्याक्युममा कुनै कुराहरूलाई त्यहाँ भ्याक्युममा ग्राभिटी मात्रै फोर्स लगाएर भ्याक्युमभित्र त्यहाँ खसायौँ केही भने त्यसलाई चाहिँ फ्री फल मानिन्छ। तर हाम्रो यो अर्थ यो एटमोस्फियरमा केही कुरा खसिरहेको छ भने त्यसलाई फ्री फल भनिँदैन, किनकि त्यसमा एयर रेसिस्टेन्ट एक्ट हुन्छ, अर्को एक्सटर्नल फोर्स लाग्यो। तर के मात्रै लाग्नु पर्यो, ग्राभिटी मात्रै फोर्स हुनु पर्यो। त्यस कारणले गर्दा भ्याक्युममा चाहिँ हुन्छ। अब अर्को क्वेसन हेरौँ। अन्डर वाट कन्डिसन्स आवर वेट बिकम 0। हाम्रो वेट कति बेला चाहिँ 0 हुनसक्छ। आवर वेट बिकम्स 0 ड्युरिङ फ्री फल एट नल पोइन्ट्स एन्ड एट सेन्टर अफ द अर्थ। भनेको यहाँ कन्डिसन्स भनेर प्लुरलमा दिएको छ नि त, त्यस कारणले गर्दा मैले धेरैवटा लेखेँ। जस्तो फ्री फलको बेला पनि वेट 0 हुने भयो, अनि त्यसपछि अर्को नल पोइन्टमा पनि 0 हुने भयो, अनि अर्को सेन्टर अफ अर्थमा पनि 0 हुने भयो। यहाँ सेन्टर अफ अर्थ त यहाँ माथि दिएकै छ। नल पोइन्टको बारेमा चाहिँ म एकछिनमा यसको डेफिनेसन भन्दाखेरि भन्छु। ल अब अर्को क्वेसनमा जाऊँ। गिभ एन एक्जाम्पल अफ फ्री फल। फ्री फलको एक्जाम्पल के होला त भन्दा वेन अ बडी फल्स डाउनवर्ड इन अ भ्याक्युम द फल अफ द्याट बडी इज कन्सिडर्ड एज फ्री फल।
भ्याक्युममा मात्रै है, फेरि हाम्रो एटमोस्फियरमा डाउनवर्ड फल भएको छ भने त्यसलाई फ्री फल मानिँदैन, भ्याक्युममा छरेको छ भने मानिन्छ। अनि अर्को एक्जाम्पल के दिन सकिन्छ भन्दा मुनमा पनि केही कुराहरू फल भइरहेको छ कुनै अब्जेक्ट भने त्यसलाई फ्री फल मानिन्छ, किनकि मुनमा एटमोस्फियर हुँदैन। ल अब यति पनि फेरि यो पेजको पनि नोट लेख्नुहुन्छ भने ल लेख्नु होला, पोज गरेर, नभए अगाडि बढौँ। वाट इज द वेट अफ द बडी ड्युरिङ द फ्री फल? फ्री फल भइरहेको बेला वेट कति हुन्छ भनेर भनेको छ। द वेट अफ द बडी इज 0 न्युटन ड्युरिङ फ्री फल। अघि भर्खर कुरा गरेको फ्री फलमा वेटलेसनेस हुन्छ, वेट हुँदैन, 0 हुन्छ। किन 0 भएको होला थाहा छ त? किनभने त्यहाँ रियाक्टेन्ट फोर्स हुँदैन। जस्तो हामी बस्दाखेरि त रियाक्टेन्ट फोर्स के हुन्छ भन्दा मुनि जमिनले हामीलाई रियाक्टेन्ट फोर्स दिइरहेको छ। रियाक्टेन्ट फोर्स मतलब जति फोर्स लगाएर ग्राभिटीले हामीलाई आफूतिर तानिरहेको हुन्छ नि त्यति नै रियाक्टेन्ट फोर्स लागिरहेको छ भुइँबाट हामीमा, मतलब अपोजिट फोर्स अपोजिट गरिरहेको छ। त्यस कारणले गर्दा वेट जति नै ग्राभिटी हुन्छ, ग्राभिटी जति फोर्स लाग्छ त्यति नै फोर्स हुन्छ हाम्रो वेट। तर फ्री फलमा के हुन्छ भन्दा कुनै पनि रियाक्टेन्ट फोर्स हुँदैन, कसैले पनि हामीलाई माथितिर ठेलेको हुँदैन। अलिअलि लागेको हुन्छ, केले भन्दा एयर रेसिस्टेन्ट, एयरले लागेको हुन्छ, नभए हुँदैन। त्यस कारणले गर्दा त्यति बेला वेट 0 हुने हो। ल त्यसरी नै अब अर्को क्वेसनमा जाउँ। वाट इज सेन्ट्रिपेटल फोर्स? सेन्ट्रिपेटल फोर्स भनेको के हो त भन्दा द फोर्स द्याट एक्ट्स अन अ बडी मुभिङ इन अ सर्कुलर पाथ एन्ड इज डाइरेक्टेड टुवार्ड्स द सेन्टर अफ रोटेसन इज कल्ड सेन्ट्रिपेटल फोर्स। सेन्ट्रिपेटल फोर्स भने एउटा यस्तो फोर्स हो जुन चाहिँ कहाँ लाग्छ भन्दा बडीमा लाग्छ, जुन सर्कुलर पाथमा हिँडिरहेको बडीमा। जस्तो सर्कुलर पाथमा घुमिरहेको छ, कुनै एउटा सेन्टरलाई लिएर सर्कुलर पाथमा घुमिरहेको छ भने हो त्यहाँनिर यो सेन्ट्रिपेटल फोर्स लाग्छ। अनि फोर्सको त डाइरेक्सन हुन्छ, यसको कुन डिरेक्सन हो भन्दाखेरि सेन्टरतिर हो। यसरी घुमिरहेको बेला त्यसको सेन्टर जहाँनिर हुन्छ त्यतातिर लाग्छ त्यो फोर्स, त्यो फोर्स लाग्नेलाई नै सेन्ट्रिपेटल फोर्स भनिन्छ। अनि सेन्टरदेखि परतिर जाने फोर्स छ भने त्यसलाई चाहिँ सेन्ट्रिफ्युजल फोर्स भनिन्छ है त। यो चाहिँ याद राख्ने, इज डाइरेक्टेड टुवार्ड्स द सेन्टर अफ रोटेसन, यो चाहिँ छुटाउनु भएन। सेन्टर अफ रोटेसनतिर डाइरेक्ट हुन्छ यो सेन्ट्रिपेटल फोर्स। कहाँ लाग्छ? मुभिङ बडीमा। कुन मुभिङ बडी? सर्कुलर पाथमा मुभ भएको बडी। ल अब अर्को क्वेसन हेरौँ। राइट वान इम्पोर्टेन्स अफ सेन्ट्रिपेटल फोर्स। सेन्ट्रिपेटल फोर्सको इम्पोर्टेन्ट के होला त? सेटेलाइट रिभल्भ इन सर्कुलर मोसन एराउन्ड द अर्थ ड्यू टु सेन्ट्रिपेटल फोर्स। सेन्ट्रिपेटल फोर्सकै कारणले गर्दा सेटेलाइट अर्थको वरिपरि रिभल्भ हुन्छ। त्यसरी नै अब अर्को क्वेसन हेरौँ। एट वाट कन्डिसन्स द एक्सिलरेसन ड्यू टु ग्राभिटी बिकम 0 वेन जम्पिङ फ्रम सर्टेन हाइट विथ प्यारासुट। प्यारासुटबाट जम्प गरेको बेला कति बेला चाहिँ एक्सिलरेसन ड्यू टु ग्राभिटी 0 हुन्छ होला त? अब त्यसको एन्सर हेरौँ। वेन अ वेट अफ द प्यारासुट बिकम्स इक्वल टु द एयर रेसिस्टेन्ट द्याट अपोजेस द डाउनवर्ड मुभमेन्ट अफ प्यारासुट इट्स एक्सिलरेसन बिकम 0। यो मतलब के हो भन्दा अघि भर्खर मैले कुरा गरेको थिएँ, डाउनवर्ड फोर्स जुन हुन्छ यसको वेट, प्यारासुटको वेट जुन हुन्छ, त्यो प्यारासुटको वेट र एयरले लगाउने रेसिस्टेन्ट जुन छ अपोजिट फोर्स, त्यो बराबरी भयो भने एक्सिलरेसन 0 हुन्छ। जस्तो हामी भुइँमा बसिरहेको बेला हाम्रो एक्सिलरेसन 0 हुन्छ। किन भन्दा हाम्रो जुन वेट हुन्छ नि, वेटले लगाएको फोर्स र तल भुइँले हामीलाई अपोजिट गरेको अपोजिट फोर्स, रियाक्टेन्ट फोर्स पनि भन्छ त्यसलाई, अपोजिट फोर्स बराबरी भएको कारणले गर्दा हाम्रो एक्सिलरेसन 0 भएको हो। यसको मतलब हाम्रो वेट र भुइँले हामीलाई माथितिर धकेलेको फोर्स बराबरी छ, त्यस कारणले गर्दा एक्सिलरेसन 0 छ। प्यारासुटमा झरिरहेको छ अनि प्यारासुटमा झरिराख्दाखेरि तलबाट एयरले पनि आफ्नो वेट जति छ त्यही फोर्स लगाएर माथिपट्टि धकेलो भने के हुन्छ भन्दा त्यति बेला एक्सिलरेसन हुँदैन, कुनै तल झर्न पाउँदैन। त्यस कारणले गर्दा त्यो त्यति बेला पनि एक्सिलरेसन 0 हुन्छ। अनि अर्को कन्डिसन के छ भन्दा एक्सिलरेसन भनेको के बुझेको छ भन्दा चेन्ज इन भेलोसिटी डिभाइडेड टाइम टेकन हो नि त। भेलोसिटी चेन्ज भयो भने मात्रै एक्सिलरेसन हुन्छ, भेलोसिटी बराबर भयो भने हुँदैन। जस्तो अब जुन प्यारासुटबाट खसिरहेको मान्छे 5 मिटर पर सेकेन्डमा झरिरहेको छ, सुरुमा स्पिड त्यसको 5 मिटर पर सेकेन्ड छ, अनि एकछिन पछाडि पनि 5 मिटर पर सेकेन्ड नै हुन्छ त्यसको भेलोसिटी। इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी बराबरी भयो, एउटै स्पिडमा झरिरहेको छ भने पनि त्यति बेला एक्सिलरेसन 0 हुन्छ। मतलब युनिफर्म भेलोसिटीमा झरेको बेला पनि एक्सिलरेसन 0 हुन्छ। अब यो भइहाल्यो, यो लेख्नुहुन्छ भने लेख्नु होला, नत्र अर्को क्वेसनतिर जाउँ। वाट इज वेटलेसनेस अफ अ बडी? वेटलेसनेस भनेको के हो त? द कन्डिसन एट विच अ बडी अफ सर्टेन मास बिकम्स वेटलेस इज कल्ड वेटलेसनेस अफ अ बडी। कुनै पनि मास भएको बडी वेट 0 हुन्छ भने त्यति बेला वेटलेसनेस अफ अ बडी भनिन्छ। मास त हुन्छ तर त्यसको वेट चाहिँ 0। ल अब अर्को क्वेसनतिर जाउँ। वाट इज द डिफरेन्स बिट्विन फल अफ प्यारासुट अन अर्थ एन्ड अन द मुन? मुनमा र अर्थमा प्यारासुटबाट झरिरहेको छ भने त्यसको डिफरेन्स बिट्विन के हुन्छ होला? एयर रेसिस्टेन्स इज एक्टेड अन प्यारासुट सो इट फल्स विथ युनिफर्म भेलोसिटी भनेको अर्थमा चाहिँ एयर रेसिस्टेन्ट हुन्छ नि त,
अपोजिट फोर्स लागिरहेको हुन्छ, एयरले अपोजिट फोर्स दिइरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि युनिफर्म भेलोसिटीमा झर्छ। अपोजिट फोर्स लागेको कारणले गर्दा एक्सिलरेसन हुन पाउँदैन, भेलोसिटी स्पिड बढ्न पाउँदैन। अनि तर प्यारासुट अन मुनमा के हुन्छ भन्दा एयर रेसिस्टेन्ट इज नट एक्टेड अन प्यारासुट। मुनमा त एयर एटमोस्फियर नै छैन भने त्यहाँ एयर रेसिस्टेन्ट लाग्दैन। सो इट फल्स विथ एक्सिलरेसन इक्वल टु एक्सिलरेसन ड्यु टु ग्राभिटी। एक्सिलरेसन ड्यु टु ग्राभिटी जति हो त्यही एक्सिलरेसनमा झर्ने भयो मुनमा, किनकि एयर रेसिस्टेन्ट लाग्दैन। तर यहाँनिर अर्थको एक्सिलरेसन ड्यु टु ग्राभिटीमा झर्न पाउँदैन, किनकि एयरले अपोजिट फोर्स लगाइरहेको हुन्छ, माथितिर अलिअलि भए पनि धकेलिरहेकै हुन्छ। अनि अर्को डिफरेन्स बिट्विन के छ भन्दा फ्री फल इज नट एक्सपिरियन्स्ड। अर्थमा फ्री फल एक्सपिरियन्स हुँदैन, किनकि फ्री फल हुनको लागि ग्राभिटी मात्रै फोर्स हुनु पर्यो, यहाँ चाहिँ अपोजिट फोर्स मतलब रेसिस्टेन्ट हुन्छ, त्यस कारणले गर्दा फ्री फल हुँदैन। तर मुनमा चाहिँ फ्री फल हुन्छ, किनभने त्यहाँ एटमोस्फियर हुँदैन, ग्राभिटी मात्रै फोर्स हुन्छ। ल अब अर्को क्वेसनतिर जाउँ। अब यो सार्नु भएको छैन भने पोज गरेर सार्नु होला। अर्को क्वेसन जाउँ। वाट इज नल पोइन्ट? मैले अघि नै नल पोइन्ट भन्छु एकछिनमा भनेको थिएँ। ल अब आयो नल पोइन्टको बारेमा। नल पोइन्ट भने के हो त भन्दा द पोइन्ट बिट्विन ग्राभिटेसनल फिल्ड अफ टु हेभेनली बडिज वेयर द रिजल्टेन्ट ग्राभिटी इज 0। मतलब दुईटा हेभेनली बडी बिचमा एउटा यस्तो पोइन्ट हुन्छ जहाँ चाहिँ ग्राभिटी 0 हुन्छ, न यतापट्टि धकेलिन्छ न अर्कोपट्टि धकेलिन्छ। जस्तो यहाँ फिगर बनाएर हेरौँ है त, फिगर भन्दा पनि एउटा कोरेर हेरौँ केही। जस्तो यहाँनिर एउटा हेभेनली बडी छ, यहाँ पनि अर्को हेभेनली बडी छ, यो बिचको स्पेस भयो। स्पेस भए पनि यसले आफूतिर त धकेलिरहेको तानिरहेको हुन्छ ग्राभिटीले, यसले पनि आफूतिर तानिरहेको हुन्छ ग्राभिटीले। यहाँ बिचमा एउटा यस्तो पोइन्ट आउँछ जहाँ चाहिँ न यसले तान्न सक्छ न यसले तान्न सक्छ, दुइटैले तान्ने फोर्स हुन्छ जुन चाहिँ त्यो बराबरी हुन्छ। हो त्यो बराबरी जुन फोर्स हुन्छ, यताको यसले तान्ने फोर्स र यसले तान्ने फोर्स बराबर भएको कारणले गर्दा यहाँ क्यान्सल हुन्छ फोर्स र यहीँनिर बस्छ, न्युट्रल बस्छ यहाँ। हो यो नल, यसैलाई नल पोइन्ट भनिन्छ। हो यहाँनिर के हुन्छ भन्दा ग्राभिटी 0 हुन्छ, न यसको ग्राभिटीले तान्न सको न यसको ग्राभिटीले तान्न सको, बराबरी भयो यसको फोर्स र यसको फोर्स। त्यस कारणले गर्दा यहाँनिर नल पोइन्ट भयो। हो यसैलाई नल पोइन्ट भनिन्छ। अब अर्को क्वेसनतिर जाउँ है त। वाट इज द मेन कन्क्लुजन अफ कोहेन एन्ड फिदर एक्सपेरिमेन्ट? कोहेन र फिदर एक्सपेरिमेन्ट जुन गरिएको थियो भ्याक्युममा, कोहेन र फिदरलाई सँगै झारेर जुन एक्सपेरिमेन्ट गरिएको थियो त्यसको कन्क्लुजन के निस्कियो होला त? एउटा भ्याक्युम लिएको थियो, त्यसमा कोहेन र फिदर दुईटालाई एकैचोटि झारिएको थियो र त्यो सँगसँगै झरेको थियो होइन। त्यही हो कन्क्लुजन लेख्नुपर्ने भनेको। द मेन कन्क्लुजन इज द एक्सिलरेसन प्रोड्युस अन अ फ्रिली फलिङ बडिज रिमेन्स द सेम फर अल द बडी एन्ड इट इज इन्डिपेन्डेन्ट अफ द मास अफ दिस बडी। यो मैले अघि भर्खर पनि भनेको थिएँ, एक्सिलरेसन जुन प्रोड्युस भएको हुन्छ फ्रिली फलिङ बडीमा त्यो चाहिँ के हुन्छ भन्दा सेम हुन्छ सबै बडीमा, कुनै पनि माससँग डिपेन्ड हुँदैन। जस्तो कोहेनको मास त धेरै हो नि त फिदरको भन्दा, तर पनि कोहेन र फिदर बराबरी टाइममै झर्छ भ्याक्युममा यदि झार्नु हो भने, किनकि त्यहाँ फ्रीफल भइरहेको हुन्छ। अनि माससँग डिपेन्ड भएन एक्सिलरेसन ड्यु टु ग्राभिटी। एक्सिलरेसन ड्यु टु ग्राभिटी माससँग डिपेन्ड हुँदैन, मात्र केसँग डिपेन्ड हुन्छ भन्दा मास अफ हेभेनली बडीसँग डिपेन्ड हुन्छ अनि रेडियस अफ हेभेनली बडीसँग डिपेन्ड हुन्छ। मास अफ अब्जेक्ट, फलिङ अब्जेक्टको माससँग डिपेन्ड हुँदैन। च्याप्टर 1 बाट 1 मार्क्स कोटाको क्वेसन यति नै हो मैले खोजेर राखेको जति। अब 2 मार्क्स र 3 मार्क्स क्वेसनहरू पनि यसरी नै भिडियो बनाएर हाल्नु हो भने कमेन्टमा भन्नु होला। त्यसै गरी अगाडिका साइन्सका भिडियोहरू हेर्नु भएको छैन भने यो च्यानलमा अरू भिडियोहरू पनि छन्, हेर्नु होला। र मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ भुवन गुरागाई 25 मा। र च्यानलमा अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानलमा सब्स्क्राइब गर्नु होला र यो भिडियोमा लाइक गर्नु होला। धन्यवाद।